जति बेला एनसेलले चाहिँ न्युजमा आफ्नो शेयर बिक्री गर्दैछ भन्ने बाहिर आयो त्यति बेलै पनि मैले सार्वजनिक ढङ्गबाट प्रतिक्रियाहरू बाहिर ल्याएको थिएँ त्यति बेला मैले भनेको के थियो भनेदेखि नेपालको लगानीको वातावरण राम्रो हुँदै आइरहेको छ र एनसेलको पनि अब मुनाफाहरू अझ राम्रो भन्दै आइरहेको छ र यसलाई बिक्री गर्ने भन्दा पनि अझ धेरै मुनाफा लिएर जाने गरेको बाथरुम बनाउनुहोस् र अरू पनि लगानीकर्ताहरू यसरी आकर्षित हुनुपर्छ अथवा हामी त्यो व्यवस्थामा गइरहेछौँ भनेर मैले भने तर त्यसको ठ्याक्कै भोलिपल्टै त्यो मैले बोलेकै भोलिपल्टै र तिन दिनकै बिचमा चाहिँ तपाईँहरूले उठाउनु भएको अथवा बाहिर आइरहेको जे कुराहरू आएछ यो कुरा आउँदाखेरि यो अलिक रहस्यको र अलिक ध्यान अनुसन्धान गर्नै पर्ने खालको विषयको रूपबाट बाहिर आइरहेको छ। यसमा जसरी अरूको चासो गइरहेको छ संसद पनि त्यत्तिकै अझ त्योभन्दा जिम्मेदारीका साथ चासो अगाडि बढेको कुराहरू म तपाईँलाई राख्न चाहन्छु। म आफैलाई त तुरुन्तै यो आउने बित्तिकै यो के हो कसो हो किन लगानी फिर्ता भन्दा पनि बेच्न खोजिरहेको छ भन्ने आएको थियो बेच्दाखेरि पनि अलिक यस्तो खालको आइरहेको छ। यसलाई लिएर हाम्रो संसद अहिले स्थगन छ र संसद स्थगन हुँदाखेरि पनि यसका संसदीय समितिहरू क्रियाशील ढङ्गबाट चलिरहेका छन् र यसमा पनि अब दुईवटा संसदीय समितिहरूले यसलाई छलफलका विषयहरू बनाएर तुरुन्तै किने मिटिङ बैठकहरू गरेर अब सरकारलाई स्पष्टीकरणको लागि माग गर्ने र त्योभन्दा अगाडि यसको कार्यवाहीहरूलाई रोक्ने आदि गरेका कुराहरू निर्णय गरेर पनि गतिविधिहरू संसदीय समितिहरू मार्फत पनि भइरहेका छन्।